जिल्ला विपद व्यवस्थापन समिति बाँकेले चारजनालाई सम्मान गरेको छ कोभिड महामारी रोकथाम नियन्त्रण तथा खोप तथा सूचना व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै स्वास्थ्य कर्मी सहित चारजनालाई सम्मानित गरिएको बाँकेका सिडिओ सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो सम्मानित हुनेहरूमा जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत रामकुमार सोनकर स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठ विपद व्यवस्थापन समितिका सूचना अधिकारी रूपन गेवाली र डिसिएमसीका फोकल पर्सन तेज ओली रहेका छन् ओली र गेवालीले कोभिड महामारीमा सूचना व्यवस्थापन श्रेष्ठले खोप व्यवस्थापन र सोनकरले आइसोलेसन व्यवस्थापनमा भूमिका निर्वाह गरेको भन्दै समितिले उहाँहरूलाई सम्मानित गरेको सिडिओ खत्रीले जानकारी दिनुभयो